अहिले शासनमा रत्न त बुद्ध रत्न, धर्म रत्न, संघ रत्न उत्पत्ति भएको समय हो। अहिले योगीहरू यतिखेर 3 रत्न भएको समय हो कि हैन? यतिखेर बुद्ध रत्न हुनुहुन्छ कि हुनुहुन्न? बुद्ध रत्न कहाँ हुनुहुन्छ? यतिखेर भगवान कहाँ हुनुहुन्छ? योगीहरू भन्नुहोस् त भगवान कहाँ हुनुहुन्छ? त्यसो यो मनमा काम, क्रोध, लोभ, मोह, माया भएको मनभित्र भगवान हुनुहुन्छ? कहाँ हुनुहुन्छ? र अहिले मान्दै गरेका भगवान हुनुहुन्छ कि हुनुहुन्न? उहाँ उद्देश्य चेती के हो? अहिले अब चेती 4 प्रकारका धातु चेती, धम्म चेती, परिभोग चेती, उद्देश्य चेती भनेर। र धातु चेती अहिले भगवानका अरहन्तहरूका जो शारीरिक धातु, शरीर जलाएर रहेका धातुबाट स्थापित गरिएका चेती धातु चेती। धम्म चेती भन्नाले 84,000 धर्मखण्डहरू धम्म चेती। यी त्रिपिटकहरू के हो? धम्म चेती। र यिनी त्रिपिटकहरू, यिनी 84,000 धर्मस्कन्धहरू धम्म चेती। योगीहरूले जुन अहिले सुन्दै गर्नुभएको धर्महरू यो अरू के धर्म चेती। योगीहरूले आचरण गर्दै गर्नुभएको धर्म चाहिँ के हो? धम्म चेती। जुन आफूले सही परमार्थ धर्मलाई एकनाथ जानिरहेको बेलामा हृदयमा के चेती छ? धम्म चेती। परिभोग चेती भन्नाले परिभोग भन्ने परिभोग वस्तु। तमोले परिभोगा भन्ने त जान्नुहुन्छ नि? परिभोगा दोकान छन् कि छैनन्? हो त परिभोगा दोकानमा के बेच्छन्? भोग गर्ने वस्तुहरू जस्तै कुर्सी, टेबल, बिरो इत्यादिहरू। यिनी घरमा सबैतिर चलाउन हुने वस्तुहरू बेच्छन् कि बेच्दैनन्? हो ती बिरो, कुर्सी, टेबलहरू कसको लागि हो? मान्छेको लागि। मान्छेले परिभोग वस्तु, मान्छेको परिभोग वस्तु हुनाले पसलको नाम नै परिभोगा भनेको म्यामा शब्द होइन, पाली शब्द हो। परिभोग हो। मान्छेहरूलाई घरमा सबै थोक सुविधा हुनको लागि, परिभोग चलाउनको लागि राखिएको वस्तु। जस्तै बिरो एउटा हुने भने सबै थोक लुगा कपडाहरू राख्न सजिलो हुन्छ कि हुन्न? कुर्सी, टेबलदेखिबाट सम्पूर्ण परिभोग। त्यस्तै भगवानका परिभोग वस्तु, भगवानका परिभोग वस्तु छन् कि छैनन्? अहिले यहाँ प्रत्यक्षमा हेर्ने भने भगवानका परिभोग वस्तु के छन्? अहिले यो पहिले सुरु यहाँ भएको पलङ्क, भगवान बस्ने हाम्रो हिसाबले कुर्सी, हाम्रो भन्नाले के हो? कुर्सी। त्यसलाई गौरव शब्दले भन्दाखेरि पलङ्क। भगवानको पलङ्क। अहिले पलङ्क भनिन्छ। राजालाई पनि, राजाको पनि के भनिन्छ? पलङ्क नै भनिन्छ। राजाको पनि पलङ्क। तर फरक के छ भन्दा राजाको पलङ्क सिंहासन पलङ्क। राजाको चाहिँ के हो? सिंहासन पलङ्क। भगवानको चाहिँ अपराजित पलङ्क। अपराजित पलङ्क धम्म पलङ्क भगवानको। र राजाको चाहिँ सिंहासन पलङ्क। सिंहासन पलङ्क भनेको जान्नुहुन्छ नि? सिंह भनेपछि जङ्गलको शेर। जङ्गलको शेर सिंह, हरिण, बँदेल, बाघसँग डराउँछ? ऊ कोसँग, केसँग डराउँछ? केहीसँग नडराउनु भएको हुनाले जङ्गलको के हो? शेर। अनि हो त्यो निडरपनाले जङ्गलमा ऊ सिंह गर्जेको बेलामा गर्जिँदाखेरि मेरो आवाज सुनेर दुश्मनी कोही आउँछन् कि भनेर डराउँछ? निडर आवाज, नडराइकन निडर आवाज उसले दिन्छ। अरे त्यस्तै राजाको पनि सिंह जस्तो निडरपनाले हुकुम सुनाउने पलङ्कलाई सिंहासन पलङ्क भनिन्छ। भगवानको चाहिँ धर्म पलङ्क वा अपराजित पलङ्क। भगवानको अपराजित पलङ्क भन्ने त तमोले परित्राणमा पनि सुन्नुभएको छ। अपराजित पलङ्क भन्ने जान्नुहुन्छ नि? अपराजित पलङ्क भनेको के हो? कसैले पनि विजय प्राप्त गर्न नसकिएको पलङ्क।
जब सिद्धार्थ कुमार 6 वर्षसम्म दुःख र चर्या गर्नुभयो, 6 वर्षसम्म दुःख र चर्या गरिसके पश्चात अन्तिम पिपलको बुटा मुनि जब उहाँले कुशासन ओछ्याएर त्यहाँनिर पलङ्क जो खडा भयो त्यहाँ बिहार लिइसके पश्चात उहाँले के अधिष्ठान गर्नुभयो भने जबसम्म मैले ज्ञान प्राप्त गर्दिन तबसम्म यो पलङ्क म छोड्दिन, यही पलङ्कमै मैले सम्मा सम्बोधि ज्ञान प्राप्त गरेरै छोड्छु। जबसम्म सम्मा सम्बोधि ज्ञान प्राप्त गर्दिन तबसम्म यो पलङ्कबाट म अन्त कहीँ पनि जाँदिन। भगवानको त्यो अधिष्ठान पहिल्यै कसले थाहा पायो भन्दा देव ब्रह्माहरूले थाहा पाए। देव ब्रह्माहरूले थाहा पाए। इन्द्रादि देव ब्रह्माहरू आए, त्यहाँ हुँदैका के आवाज दिने चरा चुरुङ्गी इत्यादि सम्पूर्ण हटाएर कसैले सेतो छत्र ओढाइदिने, कसैले के सबै सेवामा आएछन् ज्ञान पाउने दिन भनेर। मारदेव चाहिँ भगवानसँग युद्ध गर्न भन्दै आएको छ। अनि मारदेवले त्यतिखेर सम्पूर्ण हतियार बर्साएर युद्ध गर्दाखेरि पनि भगवानलाई त्यो पलङ्कबाट हटाउन सकेन। यो मेरो पलङ्क हो सिद्धार्थ, तिम्रो होइन। मारदेवले भगवानले यो मेरो हो। अनि त्यसैले मेरोमा मारदेवसँग धेरै बेर त्यहाँ वाद विवाद भइसके पश्चात मारदेवले मेरो भन्ने कुरा प्रमाण म बताउँछु गवाई भनेर देवताहरू सबै उसका देवताहरू छन्। यो कसको पलङ्क भन त भन्दाखेरि यो मारदेवको हो, सबैले ठाउँ खाने गरे। तपाईँपट्टिका गवाई बताउनुहोस्। भगवानले मपट्टिका गवाई भन्ने त कोही पनि छैनन् यो ठाउँमा। अघि आएका देव ब्रह्म पनि सबै मारदेवले आएर आक्रमण गर्दाखेरि सबै भागे। के भए? अब आफूपट्टि कोही छन् त? परि आउँदाखेरि सबै के गर्छन्? परि नआउँदाखेरि त सबै जुड्छन् कि जुड्दैनन्? परि आयो भने चाहिँ सबै भागाभाग। आखिरी भगवान एक्लै रहनुभयो। भगवानपट्टिका गवाई माग्ने बेला त कोही पनि छैनन्। कोही नहुँदाखेरि पृथ्वीलाई छुएर अब यसरी ध्यान गर्नुभएको भगवान एउटा हातले ठ्याक्कै पृथ्वीलाई छुनुभयो। अहिले अब तपाईँहरूले कोही कोही ठाउँमा मूर्ति फोटाहरू देख्नुभएको छ नि, एउटा हात यसरी एउटा हात यसो भुइँ छोएको देख्नुभएको छ नि, हो यसरी। अब ध्यान बस्दै गरेको हात एउटा हातले पृथ्वीलाई छोएर। मेरो गवाई त अरू व्यक्ति अनुसारले कोही पनि छैन। तर यही भद्रकल्पमा हेर्ने भने बेसन्तर राजा भएको बेलामा मैले यो पलङ्कको लागि सम्मा सम्बुद्ध ज्ञान प्राप्तिको लागि मैले त्यतिखेर सम्पूर्ण सेता हात्तीहरू दान गरेर सम्पूर्ण सम्पत्ति दान गर्दै अन्तिम छोरा छोरी पनि दान गरेर पत्नी दान गरेर आफ्नै प्राण पनि दान गर्न तयार भइएको कुरा यो पृथ्वीलाई थाहा छ। भगवानले त्यसरी पृथ्वीलाई छोइदिनुहुन्छ। अनि हो त्यो पृथ्वीलाई छोइएको पलङ्कलाई भूमि स्पर्श मुद्रा उहाँर त्यसरी पनि खोटा मूर्तिहरू बनाएका छन्। अनि त्यतिखेर महानतम भूमि चालो होती यारे ठुलो भूकम्प हुन्छ। ठुलो भूकम्प हुँदाखेरि त्यो स्वाभाविक नियमले गर्दाखेरि पनि त्यो भूकम्पको प्रभावले त्यो मारदेव चढेर आएको हात्ती पनि पल्टिन्छ। त्यो हात्ती के हात्ती हो? मारदेव चढेर आएको हात्ती गिरी मेखला हात्ती, पर्वतसरीको हात्ती अरे गिरी मेखला हात्ती। अनि हात्ती तक अडिन नसकेपछि मारदेव पनि हात्तीमाथि चढेको मारदेव पनि के भयो? अनि उत्तिखेर देवताहरू भागाभाग मारदेवहरू। अब स्वाभाविकले हामीलाई सजाय दिने भयो भनेर। अनि त्यही पलङ्कमै उहाँले पलङ्क बदली नगरिकन ज्ञान प्राप्त गर्नुभयो। ज्ञान प्राप्त गर्नुभएको हुँदाखेरि अधिष्ठान सफल भयो। कुनै मारदेवले आएर अनावश्यक गर्दाखेरि पनि त्यो पलङ्कबाट हटाउन नसकेकोले गर्दा त्यो पलङ्कलाई के भनिन्छ? अपराजित पलङ्क। परित्राणमा के सूत्रमा आउँछ? उब्बाण्ड सूत्र। के सूत्रमा? र अपराजित पलङ्क। पलङ्क अहिले भगवानको परिभोग, जो भगवान बिहार लिने ठाउँ, बिहार लिने भगवानलाई बस्नुभयो भनेर भनिँदैन। भनिन्छ त मान्छेलाई बस्नुभयो भनिन्छ, राजालाई विराजमान हुनुभयो, भगवानलाई बिहार लिनुभयो। भगवान बिहार लिनुभएको पलङ्क अपराजित पलङ्क, परिभोग वस्तु। जो भगवानलाई
जल अर्पण गर्ने गिलासहरू कटौराहरू छन् कि छैनन्? जल, शुद्ध जल, पिउने जलहरू, भोजन अर्पण गर्ने पात्रोहरू, यिनी चाहिँ भगवानका परिभोग वस्तु। अनि भगवानका परिभोग वस्तु, भगवानलाई हरदम अर्पण गरिराख्ने वस्तु चाहिँ त्यसमा मान्छेले लिइन्छ त? तिनै गिलासले पानी मान्छेले खाइन्छ त? भगवानको परिभोग वस्तु हुँदाखेरि भगवानले चलाउने वस्तु पनि चैत्य समानको हो भनेर परिभोग चेती। अहिले जो भगवान त परिनिर्वाण हुनुभयो, तर भगवान परिनिर्वाण भए तापनि भगवानलाई कस्तो तरिकाले सम्झिने भनेर सम्झिन अप्ठ्यारो पर्दाखेरि पछि आउनेले सम्झिन अप्ठ्यारो हुन्छ भनेर फेरि भगवानकै नाम पारेर यसरी मूर्ति चित्रहरू बनाएर मानिएको हुनाले ती मूर्तिहरू चित्रहरूलाई चाहिँ उद्देश्य चेती के भनिन्छ? उद्देश्य चेती, उद्देश्य राखेर मानिएको। र भगवान त यतिखेर परिनिर्वाण भइसक्नु भयो, निर्वाणमय हुनुभयो कि हुनु भएन? भगवान त निर्वाणमय हुनुभयो। अब साक्षात्कार भगवान यतिखेर अन्त हुनुहुन्छ त? मनमा त हामीले सम्झिने मात्रै हो नि, बस्नुहुन्छ र? भगवान मनमा बस्नुहुन्छ त? बस्नुहुन्न नि। अहिले यो शरीरमा भगवानले त यो शरीरलाई दुःख देखेर दिक्क देखेर शरीरलाई त्यागिसक्नु भयो नि। हामी पो दुःख दिक्क नहुँदाखेरि घरिघरि शरीर लिने इच्छा छ। भगवान त त्यागिसक्नु भयो कि त्याग्नु भएन? त्याग्नु भयो। विमुक्ति भनेपछि फेरि वापस नजन्मिने गरी मुक्ति हुनुभयो। किन भन्दा यो दुःखलाई देखिसकेपछि मुक्ति हुनुभयो। दुःखलाई नदेखेका पो घरिघरि जन्म लिइराख्नुपर्छ, अवतार लिइराख्नुपर्छ। त्यसले दुःखलाई देखेर कि नदेखेर? नदेखेर। दुःखलाई देखेपछि त फेरि जन्म छ त? फेरि जन्म छैन, परिनिर्वाण हुनुभयो। अनि त्यसो हामीले अब भगवानको दर्शन गर्न अब हामीले पाइएन त भन्दा उद्देश्य चेतीबाट त दर्शन गर्न पाइयो। उद्देश्य चेतीबाट दर्शन गर्न। अनि एउटा कुरा अलिकति प्रथम संज्ञानमा आएको कुरामा हेर्दाखेरि, प्रथम संज्ञान राजगृहमा त्यतिखेर 500 अरहन्तहरू मिलेर प्रथम संज्ञान गर्नुभएको थियो। कति अरहन्त? 500 अरहन्तहरू। ती 500 अरहन्त मध्येमा त्यतिखेर प्रमुख हुनुहुन्थ्यो महाकाश्यप। राजा अजातशत्रुको चतुर्पचयको आधारमा त्यतिखेर 500 अरहन्तहरूले संज्ञायन गर्नुभएको थियो। संज्ञायन भनेको त बुझ्नुहुन्छ नि? संज्ञायन भनेको के हो? संज्ञायन भनेको के हो? बुझ्नुहुन्न होला नि? यमाले ताङ्गायना टेने गरेको भनेको त बुझ्नुहुन्छ नि? सुन्नुभएको छ होइन? ताङ्गायना टेने गरेको भनेको के हो? यमा देशमा कति पाली भयो? यमा देशमा 2 पाली। मेन्डौमी राजाको पालामा मालेमा 1 पाली, उनुको पालामा रङ्गुन गवाएमा 1 पाली, पासन गुफामा बादाना लाइङ्गुमा। र यमा देशमा 2 पाली भयो। इन्डियामा 3 पाली भयो। श्रीलङ्कामा 1 पाली भयो। भगवान परिनिर्वाण भएदेखिबाट यता संज्ञायन 6 पाली भयो। संज्ञायन हो त। संज्ञायन भन्नको मतलब शासनमा कुनै विघ्न बाधा परिआयो भनेदेखि त्यो विघ्न बाधालाई सुरक्षा हुनको लागि, शासन सुरक्षित राख्नको लागि एक प्रकारले शासनको बारेमा शासन शुद्धता राख्न यसरी सभा बसिएको, संविधानले सहित भइएको सभा। संविधान सभा भन्ने जान्नुहुन्छ नि? संविधान भनेको के हो? शब्द त जानिन्छ। संविधान भन्नाले यमाले संघहरूको निलागाम, ने संघहरूको निलागाम भनेपछि त बुझ्नुहुन्छ होला नि? कि त्यो पनि बुझ्नुहुन्न? विधानहरू बनाइएको, जस्तै कानुनहरू बनाइएको, विधानहरू बनाइएको। यो शासन सुरक्षा गर्नलाई कस्तो तरिकाले अब उपरान्त सुरक्षा गर्दै लाने। भगवानले यतिसम्म उपदेश गरेर धर्मस्कन्ध 84,000 भए। ती 84,000 धर्मस्कन्धहरूलाई पछिसम्म
सुरक्षित रहनको लागि कसो गर्ने त्यसको बैठक पछिसम्म सुरक्षित हुनको लागि अहिले अब प्रथम संज्ञानमा हुन त प्रथम संज्ञानको उद्देश्य र द्वितीय संज्ञानको तृतीय संज्ञानको चतुर्थ संज्ञानको उद्देश्यमा अलि त्यो फरक छ। प्रथम संज्ञानमा हो भनेदेखि भगवान परिनिर्वाण भएका 7 दिन बल्ल हुँदैछन् कतिपय भिक्षुहरू ए भगवान त हुनुहुन्न ठिकै छ परिनिर्वाण हुनुभयो बल्ल हामी खुल्ला भइयो बल्ल हामी के हो नभए भगवान छँदाखेरि यो पनि गर्न हुन्न उ पनि गर्न हुन्न भनेर केही पनि गर्न हुन्न भनेर हामीलाई साँगुरो बनाइदिनु भएको थियो धेरै कानुन निकालेर विधान निकालेर अब परिनिर्वाण हुनुभयो ठिकै छ हामी खुल्ला जे गरे पनि हुन्छ जसो गर्दा पनि हुन्छ भनेर सुभद्रा आदि गरेका भिक्षुहरूको त्यो आवाज निस्किन थाल्यो। त्यसैमा महाकाश्यपलाई धेरै सम्यक ज्ञान भएर भगवान परिनिर्वाण भएका 3 महिनामा संज्ञान गर्नुभएको थियो। अब शासनमा हल्का हुन जान्छ हल्का भयो भने भोलि शासन हराउँछ हल्का भयो भने शासनमा कसैलाई गौरव राख्छ त। अब भिक्षुहरू मान्छे झैं भएर बस्यो भने त्यो भिक्षुलाई कसैले मान्छ मान्छे झैं भएर बसे मान्छे जस्तै आचरण गरे भनेदेखि आफू जस्तै छ भने मान्ने काम पनि आउँदैन। त्यसो हुँदाखेरि अबदेखि यो शासन चिरकाल रहनको लागि एउटा यसको विधान त हुन पर्छ कसो गर्ने भनेर त्यतिखेर सबै संघहरू सल्लाह गरेर 500 भिक्षु त्यसमा 500 भिक्षु सबै अरहन्त मात्रै जुटेर प्रथम संज्ञान गर्नुभएको थियो। राजगृह वैवाह पर्वत राजगृहमा जस्तै माथि तातो पानीको ठाउँ छ त्यो तातो पानीबाट सिधै माथिको डाँडो हो त्यो पर्वतमा 2टा गुफा छन् ती गुफामा 500 अरहन्तहरू त्यहाँनिर बिहार लिएर चाहिँ संज्ञान गर्नुभएको थियो। त्यतिखेर संज्ञानमा के काम गर्नुभयो उहाँहरूले भन्दाखेरि धर्मस्कन्धहरू उहाँहरूले जम्मा गर्नुभयो। धर्मस्कन्ध भने जान्नुहुन्छ नि धम्मखान्डाहरू जम्मा गर्नुभयो। धर्मस्कन्ध जम्मा गर्दा आनन्दले मुखाग्र गरेर राखेका उपालीले मुखाग्र गरेका सबै त्यहाँ जुटाउनु भयो। उपाले तिमीले भगवानका उपदेश के बुझेछौ मैले विनयको बारेमा सम्पूर्ण बुझेको छु त्यसो विनयको बारेमा तिमीले भनौ। आनन्द तिमीले मैले अभिधर्म र सूत्र त्यसो अभिधर्म र सूत्र सबै आनन्दले भनौ। त्यसरी अभिधर्म र सूत्र यता विनय सम्पूर्ण त्यसरी जुटाउँदाखेरि सबै मिल्दा जुटाएर भाग लगाउँदाखेरि 3 भाग भए। कति भाग भए हो तिनी 3 भागलाई 3 पिटक भनिएको। त्रिपिटक भन्नाले 3टा पुस्तकलाई भनिएको होइन 3 भागलाई भनिएको। विनयको 1 भाग सूत्रको 1 भाग अभिधर्मको 1 भाग र यसरी 3 भाग भइदिएर अनि त्यहाँबाट सूत्र विनय अभिधर्म तिनी कुराहरू सम्पूर्ण त्यहाँ चढाइसकेपछि आनन्द भगवान परिनिर्वाण हुने बेलामा के उपदेश गरेर जानुभयो। विनयको बारेमा नियमको बारेमा संघहरूको सबैको मत मिल्न सक्छ भने सबै मिलेर अदल बदल गर्ने इच्छा छ भने गर्न सक्छौ भन्नुभएको छ। अनि के अदल बदल गर्ने भन्थे त्यतिखेर महाकाश्यपले सबैलाई सोध्नुभयो। अनि सबैलाई सोधेर कसैले पाचिती आपत्तिलाई अदल बदल गरौँ कसैले दुखीले तराई कसैले कुनलाई 7 विभाग छन् यिनी विनयका होइन 7 भाग भइएका विनयहरूलाई कुन भागलाई अदल बदल गर्ने भन्दा 1 वर्ग र 1 वर्गको भनाइ मिलेन। भनाइ नमिल्दा महाकाश्यपले अब 1 वर्ग र 1 वर्गको भनाइ मिलेन भने मैले त्यसलाई निश्चय गर्नलाई अप्ठ्यारो पर्छ। सबैको एउटै मत छ भने त निश्चय गर्न निर्णय गर्न सजिलो हुन्छ। अहिले निर्णय गर्न अप्ठ्यारो परेको चाहिँ भनाइ नमिल्नाले अहिले हो यो अप्ठ्यारो पार्नमा चाहिँ आनन्द तिमी चाहिँ यहाँ प्रमुख छौ है। तिमीले भगवानलाई उतिखेरै भगवान हामीले विनयमा 7 भागमा कुनै विभागहरू चाहिँ हामीले अदल बदल गर्न सकिन्छ भनेर तिमीले त्यो प्रस्ताव फेरि भगवानलाई राखेनौ। मैले राखिन भन्थे भगवानले कुनै चाहिँ विनय भनेर तोकेर भन्नु भएन त्यसरी तोकेर भन्नु भएन। तिमीले पनि किन त्यो प्रस्ताव नराखेका मैले राखिन भन्थे। अहिले तिमीले त्यो प्रस्ताव राख्दैका थियौ भने भगवानले यो खाले विनयलाई चाहिँ अदल बदल गर्न सक्छौ भन्नुभएको छ भन्दैका थियौ भने हाम्रो सबैको एकमतले त्यसलाई अदल बदल गर्दा हुन्थ्यो। अहिले तिमीले त्यो नसोधिनाले हामीले कुन विभागलाई अदल बदल गर्ने भन्ने कुरा हाम्रो मत मिलेन 1 वर्ग र 1 वर्गको।
त्यो मत नमिल्नमा विशेष कारण तिमी हौ। तिमीले बहुत ठूलो गल्ती गर्यौ। तिम्रो यो ठूलो गल्ती अहिले संघको बीचमा तिम्रो गल्ती छ भनेर मैले ठहराउँदैछु। तिमीले सबैलाई माफ माग। आनन्दलाई कसले तोकेर भन्नुभयो? महाकाश्यपले। कसलाई हो? संघको बीचमा। आनन्दले पनि हात जोडेर भन्थे, मेरो कसुर छ जस्तो चाहिँ मलाई लाग्दैन। आनन्दले, मेरो कसुर छ जस्तो मलाई लाग्दैन। मैले गल्ती गरे जस्तो पनि मलाई लाग्दैन। किन चाहिँ तिमीले आफ्नो कसुर देख्दैनौ? किन गल्ती छ जस्तो लागेन? भगवानले जुन नियमहरू राख्दै जानुभयो, भगवानले राख्दैका नियम मध्येमा मेरो विचारमा भगवानले भूत भविष्य वर्तमान सम्पूर्णलाई देखेर नै यिनी नियम निकाल्नु भएको, धेरैको कल्याणको लागि नै नियम निकाल्नु भएको भन्ने मैले यस प्रकारले बुझेको हुँदाखेरि, अनि कुनै नियम पनि मैले फाल्टु एउटो पनि छ जस्तो पनि मलाई लाग्दैन र कुनै चाहिँ बदली गर्ने भनेर सोध्न पर्ने काम छैन कि जस्तो लाग्यो र मैले सोधिन आनन्दले। त्यसो हुँदा मेरो कसुर जस्तो लाग्दैन। महाकाश्यपले चाहिँ अहिले यो संघको मत नमिलेको तिम्रो कारणले हो। यदि तिमीले त्यसरी सोध्दैका थियौ भने सबैको एकमत हुने थियो। तिम्रो कसुर छ। आनन्दले मेरो कसुर छैन। यो जग्गामा योगीहरू कसुर कसको छ? आनन्दको कसुर छ कि छैन? त्यसो भए महाकाश्यपले नहुँदो आरोप लगाउनु भयो। अहिले महाकाश्यपले आनन्दलाई नहुँदो संघका बीचमा नहुँदो आरोप लगाउनु भएको कि आनन्दको कसुर छ कि छैन? आनन्दको कसुर छ कि छैन? आनन्दको कसुर छैन भने महाकाश्यपले के भन्दै हुनुहुन्छ? आनन्दलाई कसुर छ। योगीले के भन्नुभएको छ? कसुर छैन। कसको कुरा छ है? योगीहरूको सही कि महाकाश्यपको? आपत भयो। आनन्दलाई एक ठाउँमा, आनन्दलाई पुस्तकमा दुई जग्गामा आनन्दलाई प्रशंसा गरिएको र आनन्दलाई निन्दा गरिएको, दुई प्रकारले लेखेको, एउटै विषयलाई दुई प्रकारले लेखेको पनि छ। जस्तै नालागिरी हात्ती भने त सबैका कान छिप्पेकै छन् नि, सुन्नु भएको छ नि। नालागिरी हात्ती अति मजबुत हात्ती, गजा हात्ती भोरीमा पनि अति घमण्ड चढिएको हात्ती, जोले तोले त्यसलाई चलाउन पनि सक्दैन र अति तागतिलो हिँड्दाखेरि पनि पृथ्वी नै कम्प भएको छ कि जस्तो। दिनौ त्यसलाई एक दिनमा 8 घडा मदिरा खिलाउन पर्थ्यो काम हराउँदाखेरि अरे। अनि त्यो हात्ती अब राजा हात्ती अजाशत्रुसँग देवदत्तले मागेर भगवान बुद्धलाई मार्नको लागि हात्ती लगाएर मार्ने। फेरि त्यो युद्धको हात्ती यसलाई मार भनेर पठाइदिएपछि सिधै गएर मार्ने हो त्यो हात्ती, अरू सोच्न जान्दैन। अनि त्यही पनि सधैँ 8 घडा खिलाउँछन् भने त्यो दिन 16 घडा मदिरा खिलाएर मदिराले मताएर चाहिँ सिधै गएर मार भनेर लगाउने। त्यतिखेर गाउँलेहरूलाई सबैलाई थाहा छ, भगवानलाई पनि थाहा छ, आनन्दहरूलाई सबैलाई सङ्घलाई थाहा छ। भिक्षाटन हिँड्नुभयो, आयो सिधै हात्ती मार्न भनेर, सिधै भगवानलाई मार्न भनेर आयो। परैबाट अब ठुलो हात्ती हुँदाखेरि परैबाट देखेको छ। त्यो हात्तीको हिँडाइ दगुरा त्यसको आएको बेगले देख्दाखेरि नै धेरै जनताको त भित्र होस उडिसक्यो। आजकलको भनाइले भन्यो भने सातो गइसक्यो। भगवान भिक्षाटन हिँड्दै हुनुहुन्छ, आनन्दलाई पछिबाट ढुक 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 भइरहेछ आनन्दलाई। आनन्द त स्रोत बन्न मात्रै हो नि त। अनि झट्टै अगाडि आएर भगवान, यो हात्तीले त साँच्चै मार्नै आयो भगवान। त्यसो हुँदा भगवानलाई त केही भएर हुन्न, बरु म थापिन्छु भगवान। म मरेर नोक्सान छैन, म मरे भने नोक्सान छैन, भगवानलाई त केही हुन हुँदैन, शासन धेरै गर्न छ। त्यसो हुँदा भगवान हजुर पछि बसिदिनुहोस्, यो हात्तीमा थापिन म जान्छु। आनन्दको श्रद्धा भगवानमाथि, आफ्नो प्राण भन्दा पनि भगवानमाथि श्रद्धा अझ तेज छ कि छैन? भगवानमाथि श्रद्धा आनन्दको आफ्नो प्राण भन्दा पनि अझ माया गर्छन्।
आफू मर्दिन्छु भनेर। हुन त अब बाहिरी हिसाबमा तपाईँको लागि मैले ज्यान दिन्छु भन्ने त थुप्रो पाइन्छ कि पाइन्न? तपाईँको लागि के पेर गर्छ, म ज्यान दिन्छु तपाईँको लागि भन्छ कि भन्दैनन्? साँच्चै परे आउँदा ज्यान दिन्छन् होला? दिन्छन् होला? दिँदैनन्। त्यही बेलामा एउटा फट्टे बाघ निस्कुस् त ज्यान दिन अगाडि थापिन्छन् कि पहिले भाग्छन्? ज्यान दिन्छु भन्ने भनाइ र साँच्चै ज्यान दिएको मिल्छ? आनन्दको भनाइ होइन। मैले ज्यान दिन्छु भन्नुहुन्न कहिले पनि, तर साँच्चै परि आउँदाखेरि थापिनुहुन्छ। आनन्दको श्रद्धा भगवानमाथि, आफ्नो प्राण भन्दा पनि अझ तेजिलो श्रद्धा भगवानमाथि छ भनेर आनन्दलाई प्रशंसा गर्नुभएको छ। अर्को ठाउँमा फेरि अर्का गुरुले कसरी भन्नुहुन्छ आनन्दलाई भन्दा, आनन्दको श्रद्धा भगवानमाथि बहुत कमजोर छ। आनन्दले भगवानमाथि विश्वास गराई बहुत कमजोर भयो। त्यो मामुली हात्ती त हो, हात्तीले भगवानलाई केही कथम गरिहाल्छ कि मारिहाल्छ कि भनेर आनन्द आत्ती राख्नु भएको छ। भगवानमाथि परिपूर्ण श्रद्धा थियो र भगवानमाथि परिपूर्ण विश्वास थियो भने आनन्द आत्तिने कामै थिएन। अहिले हेर त आनन्दले भगवानमाथि सम्मा सम्बुद्ध भगवानमाथि विश्वास कमजोर भएर आत्तिरहेका छन्। अर्का गुरुले कुन चाहिँ सही हो? यी दुई गुरुको भनाइमा कुन सही हो? दुईटै सही हो। उसको बाटोबाट ऊ सही नै हो। आनन्दले भगवान आफ्नो प्राण त्यागेर पनि विश्वास गर्नुहुन्छ, त्यति श्रद्धा छ, आफ्नो प्राण त्यागेर पनि भगवानमाथि उहाँले श्रद्धा राख्नुहुन्छ, त्यो पनि सही हो। अनि भगवानलाई कसैको हातबाट मर्न हुँदैन। सम्मा सम्बुद्ध भगवान कसैले मारेर हुन्न। भगवान सम्मा सम्बुद्ध भगवान आफ्नो इच्छा नभइकन कसैबाट मृत्यु हुन हुँदैन। भगवानको ज्ञानलाई कसैले पनि रोक्न सक्दैन। अनि हो त्यो कुरामाथि आनन्दको विश्वास कमजोर भएरै थापिन जानु हो नि, त्यो पनि सही हो कि होइन? यिनी दुईटामा कुन चाहिँ सही हो? अघिका दुईटा फेरि अघिका महाकाश्यप र आनन्दका। आनन्दले भन्नुहुन्छ मेरो कसुर छ जस्तो मलाई लाग्दैन। महाकाश्यपले भन्नुहुन्छ तपाईँको कसुर छ। यी दुईटामा कसको भनाइ चाहिँ सही? दुईटैमा ल्याउन पर्यो नि। अहिले महाकाश्यपले भन्दै हुनुहुन्छ कि अहिले सङ्घमा एकमत नभएको विषयलाई देखाएर भन्दै हुनुहुन्छ। यदि कुन चाहिँ नियमलाई भनेर सोधिदिनु भएको थियो भने सङ्घमा कसैले जुकृत आपत्तिलाई कसैले पाचित्य भनिराख्नु पर्ने थिएन। र अहिले एकमत नभएको कारणबाट भन्दै हुनुहुन्छ। आनन्दले चाहिँ भगवानको सर्वयुक्त ज्ञानले राख्नु भएको नियम हो भनेर सर्वयुक्त ज्ञानबाट भन्दै हुनुहुन्छ भने दुईपट्टिकै सही हो कि होइन? तर आनन्दले त्यतिखेर नै अहिले सङ्घका प्रमुख हुनुभएको महाकाश्यप भन्थे र सबै सङ्घको बीचमा मलाई हजुरले कसुर नै देख्नुहुन्छ भने मेरो कसुर भयो। आनन्दले स्वीकार गर्नुभयो, मेरो कसुर छ, त्यसो हुँदा म सबै सङ्घहरूसँगबाट क्षमा माग्दछु। प्रथम संज्ञानमा त धेरै आनन्दले क्षमा माग्न परेको छु, त्यो लामो नजाउँ। अनि त्यतिखेर महाकाश्यपले भगवानका सर्वयुक्त ज्ञानले उपदेश गरिएका बाणी हुनाले एउटा एउटा बाणी भगवान साक्षात्कार भगवान हुँदाखेरि बोलेका शब्दहरू हुन्। अहिले त्रिपिटक भनेका यिनी जो पिटकमा भएका उपदेशहरू साक्षात्कार भगवान हुँदा त्यही बाणी बोल्नु भएको थियो भनेदेखि भगवान परिनिर्वाण भए पनि त्यो बाणी चाहिँ जीवित हुनुपर्छ। महाकाश्यपले योगीहरू बुझ्नुभयो? भगवान हुँदा पनि त्यही बोल्नु भएको थियो भने अहिले भगवान परिनिर्वाण भइसकेर पनि त्यो बोली राखिराख्ने हो भने त्यो बोली कसको हो? कसको बाणी हो? अनि भगवानको बाणी त्यो सर्वयुक्त ज्ञान बुद्ध बाणी नै बुद्ध हो। महाकाश्यपले सर्वयुक्त ज्ञानबाट निस्केका बाणी बुद्ध बाणी हुन्, बुद्ध बाणी नै बुद्ध हो। अनि भगवानले पनि परिनिर्वाण हुने बेलामा भन्नुभएको शब्दमा इमे त धम्मो त विनयो त मम त होइन सत्ता, मैले जो यिनी उपदेश गरेका धर्महरू छन्, मैले उपदेश गरेका विनयहरू छन्, म परिनिर्वाण भएपछि तिमीहरूका गुरु चाहिँ यिनै
मैले उपदेश गरेका धर्म विनय नै हुने भगवानले। भगवान छाउन्जेल संघका गुरु को हो? भगवान। भगवान परिनिर्वाण भएपछि संघका गुरु को हो? धर्म। किन भगवान हुँदा जो उपदेश गर्नुभएको थियो भगवान नहुँदा पनि तिनी उपदेशलाई जसको तस राख्यो भने भगवान परिनिर्वाण हुनुभएको छैन। किन भगवानका बाणी छँदैछन्। प्रथम संज्ञानमा त्यो पारित भयो। बुझ्नुभयो नि? भगवानका बाणी छँदैछन् भने तिनी बाणी भगवान हुँदै बोलेका बाणी हुँदा तिनी बाणी अझै छन् भने अझै पनि भगवान हुनुहुन्छ भन्दाखेरि अहिले बुद्ध रत्न हुनुहुन्छ कि हुनुहुन्न? धर्म रत्न हुनुहुन्छ कि हुनुहुन्न? संघ रत्न हुनुहुन्छ कि हुनुहुन्न? 3 रत्न नै हुनुहुन्छ। त्यसो हुँदाखेरि अहिले शासनभित्र पुण्य गर्ने व्यक्तिमा बुद्ध रत्न पनि हुनुहुन्छ, धर्म रत्न पनि हुनुहुन्छ, संघ रत्न पनि हुनुहुन्छ। यिनी भगवानका एक एक बाणीलाई हामीले अहिले भगवानले नै भन्दै हुनुहुन्छ भन्ने हिसाबले एउटो बाणीलाई त्यस्तै किम्मत राख्यो भने ती बाणीहरूले तपाईँ हामीलाई धेरै कल्याणमा पुर्याउँछन्। हो यिनी भगवानका उपदेशहरू नहराउनको लागि, गडबड नहुनको लागि, तलमाथि नहुनको लागि संज्ञान गर्दै सुरक्षा गर्दै 100 वर्षपछि फेरि वैशालीमा संज्ञान, वैशाली भने वैशाली अहिले इन्डियामै पर्छ, संज्ञान गर्दै सुरक्षा गर्दै फेरि त्यसका 200 वर्ष 250 वर्ष जतिमा पटनामा संज्ञान गर्दै अनि त्यसका 400 वर्षपछि श्रीलङ्कामा संज्ञान गर्दै श्रीलङ्कामा संज्ञान गरिसके पश्चात चाहिँ बल्ल लिखित रूपमा आएका हुन्। बुझ्नुभयो नि? लिखित रूपमा आए। अनि संज्ञान गर्दाखेरि एउटै देशका संघले मात्रै हुँदैन, सबै देशका जुटेर सबै देशमा सुरक्षा गरेका अनुसारको फेरि टाइटै गर्नुपर्छ। यहाँको र त्यहाँको मिल्छ कि मिल्दैन? मिलेन भने किन मिलेन? कुन चाहिँ थप्पा आयो? एउटा पनि थप्पा हुन हुँदैन। त्यसरी फेरि शुद्ध रूपमा राख्नको लागि संज्ञान गर्नु परेको। संज्ञान भन्ने कुरा सिर्फ बुद्ध शासनमा मात्रै पाइन्छ, अन्त छैन। अन्त धर्मशास्त्र आफ्नो मन परी आफ्नो कल्पना लेखे पनि हुन्छ, तर बुद्ध बाणीमा कल्पना लेख्न हुन्छ त? अरू मात्र लेख्न हुन्छ कि हुन्न? हुन्छ। त्यही भएर ठाकुरपाणीजीले पनि खुलास्त भनिदिनु भएको छ कि छैन? ठाकुरपाणीजीले पनि खुलास्त के भनिदिनु भएको छ भन्दाखेरि धर्मोदय पत्रिकामा अङ्क नम्बर 35 मा तपाईँहरूले पनि भेट्नु भएको होला। अङ्क नम्बर 35 मा समसामयिकता भनेर हो त्यो शीर्षकले लेखिएको पत्रिकामा आउँछ। जस्तै जनताहरूले एक आपसमा धर्मको आफ्ना इष्टदेवको मान्छेहरूमा मेरा ठुला र उसका ठुला भन्ने झगडा छ कि छैन? शैव वैष्णवहरू जस्तै वैष्णवहरूले शिवजीलाई अघोरी बनाएर अपमान गरेका छन् भने शैवहरूले पनि विष्णुलाई छल गरेर वृन्दाको सतीत्व लुट्ने कथा रचेर मानहीन पुर्याउन पछि परेका छैनन्। धर्मोदय अङ्क नम्बर 35 पृष्ठ नम्बर 11 मा आउँछ। पृष्ठ नम्बर चाहिँ साम्यना 11 मा स्वस्तानीको कथा रचेको कथा आयो कि आएन? उहाँले त्यहाँ खुलास्त लेखिदिनु भएको छ। त्यो पनि कसले रचेको भन्दाखेरि शैवहरूले, शैव भने शिव भक्तले विष्णुको अपमान गर्नको लागि अरे वृन्दाको सत्य डगाए भन्ने अर्काकी स्वास्नीसँग आरोप लगाएर विष्णुको अपमान गर्नको लागि यस्ता कथा रचेर किताब निकालेका छन् भनेर धर्मोदयमा खुलास्त लेखिदिनु भएको छ। शैवहरूले पनि विष्णुलाई छल गरेर वृन्दाको सतीत्व लुट्ने कथा रचेर मानहीन पुर्याउन पछि परेका छैनन् भनेर कथा रचेर लेख्नु भएको छ। र यसरी रच्ने पनि रहेछन् भन्ने कुरा त्यो प्रमाणले थाहा भयो कि भएन? तर बुद्ध पिटकमा चाहिँ एउटा पनि रच्न होइन थप्न पनि पाइँदैन। सबै संज्ञान गर्दै टाइसिने गर्दै ल्याएको। अझ उहाँले लेख्नुभएको त्यति मात्रै कहाँ हो र? यी त एकजित कथाका नमुना मात्र हुन् अरे। पुराणहरूमा गहिरेर हेर्ने हो भने सिगान पुछे झैं गरेर के गर्ने कथा अरे? सिगान पुछे झैं गरेर के गर्ने? नाक काट्ने। तपाईँहरूले पनि पढ्नु भएको छ नि। सिगान पुछे झैं गरेर नाक काट्ने यस्ता कथा कति छन् कति हो। यसरी उहाँले खुलास्त लेखिदिँदाखेरि धेरैलाई भित्र भ्रम भएको भने फेरि प्रश्न हुँदै जान्छ। पुराणहरूमा गहिरेर हेर्ने हो भने सिगान पुछे झैं गरेर नाक काट्ने यस्ता कथा कति छन् कति। अब जब यसरी लेख्दैपछि
ती पुराणमा पनि थपवा धेरै कल्पना लेखेका रहेछन् भन्ने कुरा त्यो बाणीले प्रष्ट बनायो कि बनाएन। तर बुद्ध पिटकमा थप्न एउटै पनि पाइँदैन। संज्ञान गर्दै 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 सुरक्षा गर्दै संज्ञान गर्दै म्यानमार देशमा पनि 2 पाली संज्ञान भयो। 2 पाली, कति पाली? अनि किन यसरी थप्न पाइएन भन्दाखेरि बुद्ध बाणी नै बुद्ध हो भनेर प्रथम संज्ञानमा निर्णय गरिदिसक्नु भएको थियो। एउटा बोली, बुद्धको एउटा बोली नै एक बुद्ध, 2टा बोली 2 बुद्ध, 84,000 धर्मस्कन्ध छन् भने 84,000 बुद्ध हुनुहुन्छ। अब हामीले नयाँ बुद्ध थप्न पनि सकिँदैन, भएका बुद्धलाई निकाल्न पनि। त्यसो हुँदा एउटा थप्न पनि पाइन्न, भएको निकाल्न पनि पाइँदैन। जस्तो छ त्यस्तै सुरक्षित गरेर राख्नु। बुझ्न सक्नेले बुझ्छन्, आचरण गर्नेले आचरण गर्न सक्नेले गर्छन्, आचरण गर्न सकेर सफल पार्नेले पार्छन्। तर जेको चाहिँ बुद्ध बाणी राख्नुपर्छ। त्यसरी पारित हुँदै यसरी सुरक्षित हुँदै आएको हुँदाखेरि अहिले बुद्ध कति हुनुहुन्छ भन्ने भने के भन्नुहुन्छ? 84,000। कति बुद्ध हुनुहुन्छ? धर्मस्कन्ध 84,000 भन्दाखेरि बुद्ध पनि 84,000। त्यसो हुँदा बुद्ध रत्न, धर्म रत्न, संघ रत्न भएको समय शासन भएको समय हो। शासन भएको समयमा गरिएको, शासनमा गरिएका पुण्यहरू शासनभित्रको पुण्य। कस्तो पुण्य? शासनभित्रको पुण्य। र शासनभित्र गरिने, शासनमा शिक्षित भएका व्यक्तिले गरिने कसरी गरिन्छ भन्ने कुरा असल त त्यो भन्न खोजेको। संज्ञानले लामो समय तान्दियो र अहिले समय पनि 11 बजिसकेछ र त्यसलाई फेरि पछि भन्दै जाउँला। र आज भने जति बुझ्नुभयो नि, बुद्ध रत्न पनि हुनुहुन्छ कि हुनुहुन्न? धर्म रत्न पनि, संघ रत्न पनि। कसको लागि? श्रद्धावालाको लागि। हात भएका व्यक्तिलाई बल्ल रत्न भएको काम लाग्छ नि त। हातै नभएका व्यक्तिलाई, हात भाँचेका व्यक्तिलाई, हात लुला भएका व्यक्तिलाई तगडा हात पनि हुन पर्यो, अनि ती रत्न चिन्ने आँखा पनि हुन पर्यो, बल्ल ती व्यक्तिलाई काम लाग्छ। त्यसकारणले यो रत्नको बारेमा चाहिँ फेरि भन्दै जाउँला। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गरौँ।